बझाङको खप्तर छन्ना गाउँपालिका वडा नम्बर 6 स्थित पाटर देवलमा खापर महाराज र मुसा महारानीको सम्झनामा लाग्ने सैन डाँडाको मेला सम्पन्न भएको छ। अश्विन पूर्णिमाको दिनमा लाग्ने उक्त मेलामा खापर जगन्नाथ र मुसा महारानीको बिहेको सम्झना पनि गर्ने गरिन्छ। साउन पूर्णिमाको दिन महाराज महारानीको डोला खप्तर पुर्याउने र अश्विन पूर्णिमाको दिनमा खप्तरबाट खापर मन्दिरमा ल्याउने प्रचलन छ। बझाङ, बाजुरा, डोटी, अछाम लगायतका जिल्लाहरूबाट श्रद्धालु भक्तजनहरू आफ्नो परम्परा अनुसार खप्तर दहमा पुगेर पूजा आजा गरी खप्तर छन्ना छको खापर मन्दिरमा आएर मुसा महारानीको डोला भित्राउने गरिन्छ। खपर जगन्नाथ महाराजको खुसीको दिनलाई सम्झेर स्थानीय धामी झाँक्रीहरू आफ्नै किसिमको नाच र स्थानीयलाई आशीर्वाद दिने प्रचलन समेत रहेको छ। खापर जगन्नाथ र मुसा महारानीको सम्झनामा 2500 वर्ष अघिदेखि नै मनाउँदै आएको किम्बदन्तीमा उल्लेख रहेको खप्तर छन्ना छका वडा अध्यक्ष तेज बहादुर खड्काले बताए। रीतिरिवाज अनुसार सैन्डडा मेलालाई खप्तर छन्ना गाउँपालिका रानो छ खापर जगन्नाथको मन्दिरमा मनाउने गर्दछन्। यहाँ विभिन्न किसिमका भक्तजनहरूको उपस्थितिमा सैन्डडा मेलाको भव्य र सभ्य रूपले मनाउने गर्दछन्। यहाँ विभिन्न गाउँहरूका मानिसहरूलाई आआफ्नो कर र आआफ्नो किसिमको संस्कार अनुसार एउटा बसिरहने एउटा थलोको रूपमा र एउटा भेटघाटको ढोला भित्राउँदा यस क्षेत्रमा धामी झाँक्री काम्ने कन्या केटी तथा खापर देवताको घोडा समेत काम्ने भएकाले सैन डाँडाको डोला ल्याउँदाको अवस्था यस जात्राको प्रमुख आकर्षण बन्ने गर्छ। जसले गर्दा यो मेलाको धार्मिक तथा पौराणिक महत्व रहेकोले यसको संरक्षणमा स्थानीय सरकार लागिरहेको वडाध्यक्ष खड्काको भनाइ छ। र आफ्ना इष्टमित्र दाजुभाइ सबलाई एउटा सम्झनाको रूप नै यो सैन्डडा मेला भन्ने कुराहरूमा यो इतिहासदेखि चलिआएको चिज हो। यसलाई आज बनाएको होइन, हिजो 2500 वर्ष अगाडिदेखि इतिहास बनाउँदै आएको यो सैन्डडा मेलाको चाड यो आफ्नै किसिमको यसको रहस्य छ, आफ्नै किसिमको यसको भूमिका छ, आफ्नै किसिमको एउटा पर्यटक क्षेत्रलाई नै एउटा खप्तर छन्नाकै बझाङ जिल्लाको एक नम्बर पर्यटक क्षेत्र खप्तरसँग जोडिएको यो पहिलो सैन्डडा मेला यो ऐतिहासिक मेलाको रूपमा पनि यसलाई मनाउने गर्दछ। डोली भित्राएको दिनमा स्थानीय र छिमेकी जिल्ला बाजुराका महिला बीच खापर महाराज र मुसा महारानीको ऐतिहासिक झल्कने देउडा समेत खेल्ने गरिन्छ। साथै पछिल्लो समयमा भलिबल प्रतियोगिता र देउडा प्रतियोगिताका समेत हुन थालेको छ। पछिल्लो समय यो मेलाले देउडा संस्कृतिको जगेरा गर्नका लागि ठूलो भूमिका खेलेको बझाङको इतिहास तथा संस्कृतिका अध्येताहरू बताउँछन्। त्यसैले इतिहास बोकेका धार्मिक एवं ऐतिहासिकलाई जगेर्ना गरी यसको विशेषता र मौलिकता बारे प्रचार प्रसार गर्न सके स्थानीय सरकार पर्यटकको मुख्य केन्द्र बन्न सक्छ। भुवन टेलिभिजनका लागि बझाङबाट ललित बहादुर सिंहको रिपोर्ट।